Hello and Namaste. You are watching the YouTube channel of Himali Swarharu, Nepali online radio from New York City. Please visit www.nepaliradio.com for our online radio programs. Action through communication. This is Himali Swarharu, Nepali online radio from New York City. नेपाली अनि यो प्रवासमा बसेर पनि एउटा नेपाली भाषा साहित्यको चाहिँ रक्षा गरौँ हामी सबै नेपाली भएर भन्ने एउटा उद्देश्यले यो सृजनाका यात्रा भन्ने कार्यक्रममा हाम्रो सीता दिदी हुनुहुन्छ यहाँ, निलमजी उतातिर जानुभयो अर्को स्टेटमा, हाम्रो मणि भाङदेवजी, सहदेव भाइ अनि हामी सबैजना भएर चाहिँ एउटा यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिने उद्देश्यले दुई वर्ष भयो सीता दिदी, 2 वर्ष अगाडिदेखि यो सञ्चालन गरेको कार्यक्रम। मेरो प्यारो लमजुङ जिल्ला डाँडा काँडा हिमालचुली बग्छन् नदी खोला, डाँडा काँडा हिमालचुली बग्छन् नदी खोला, माछा पुछ्रे काखमा छ मेरो प्यारो लमजुङ जिल्ला, माछा पुछ्रे काखमा छ मेरो प्यारो लमजुङ जिल्ला। रमाइलो छ कालिका मन्दिर गाउँ सहरको दरबार, रमाइलो छ कालिका मन्दिर गाउँ सहरको दरबार, थाहा पाए त्यही ठाउँमा आउँथे पर्यटक हजार, थाहा पाए त्यही ठाउँमा आउँथे पर्यटक हजार। पश्चिममा हेर्न लायक कर्पुटारको जात्रा, पश्चिममा हेर्न लायक कर्पुटारको जात्रा, प्राकृतिकले त्यसैमा नै छ मनोरमको घले गाउँको यात्रा, प्राकृतिकले त्यसैमा छ मनोरम घले गाउँको यात्रा। गोर्खा मनाङ छिमेकी उत्तर जिल्ला पर्ने, गोर्खा मनाङ छिमेकी उत्तर जिल्ला पर्ने, हरियाली डाँडा काँडा झर्न पनि झर्ने, हरियाली डाँडा काँडा झर्न पनि झर्ने। दक्षिण पश्चिम तनहुँ कास्की हेर्न लायक ठाउँ, दक्षिण पश्चिम तनहुँ कास्की हेर्न लायक ठाउँ, आउनु साथी त्यही ठाउँमा हामी सबै जाउँ, आउनु साथी हेर्नलाई त्यही ठाउँमा जाउँ। हरियाली वनपाखा फुल्छन् लाली गुराँस, हरियाली वनपाखा फुल्छन् लाली गुराँस, त्यही ठाउँलाई छोड्नु पर्दा यो मन हुन्छ उरास, त्यही ठाउँलाई छोड्नु पर्दा यो मन हुन्छ उरास। थ्याङ्क यू। यो चाहिँ अहिलेको पनि समय परिस्थिति नेपालमा गणतन्त्र आए पनि सबै हाम्रा भावनाहरूको प्रतिनिधित्व नगरिरहेको सन्दर्भ छ। त्यस अर्थमा मैले यो कविता सान्दर्भिकै हुन्छ कि भनेर यहाँ सुनाउन अनुमति चाहन्छु। यसको शीर्षक छ स्वाद भिन्न रहोस्, हैन? अब हामीले सधैँ खाना खाइरहेको भन्दा त्यसको टेस्ट चाहिँ डिफ्रेन्ट खालको होस्, जहाँ अब गणतन्त्र आइसक्यो त्यसपछिको स्वाद फरक होस्, हैन? शक्तिको पक्षमा होइन यथार्थमा बक्ने गर आफ्नो आफनाको, शक्तिको पक्षमा होइन यथार्थमा बक्ने गर आफ्नै आफ्नाको अनुकूलतामा होइन, राज्य सधैँ अटल रहने बलियो जगको निर्माण गर। एउटा दम्भभित्र अट्टहास थियो जसले आफूलाई चिन्न सकेन, एउटा दम्भभित्र अट्टहास थियो जसले आफूलाई चिन्न सकेन, तर तिमीलाई चिन्नेहरूको परिणामलाई त स्वीकार गर, तर तिमीलाई चिन्नेहरूको परिणामलाई त स्वीकार गर। पक्कै बिर्सन गाह्रो पर्यो होला सूर्या सुन्दरी र आलिशान होटल, आहा ब्याङ्ककको सहर, आफैले आफैलाई किन्ने बेच्ने रहर, आफैले आफैलाई किन्ने बेच्ने रहर। अब त वाक्क दिक्क भयो पट्याट पनि लागिसक्यो, अब त वाक्क दिक्क भयो पट्याट पनि लागिसक्यो। हिजोकै परम्परालाई कायमै राख्ने भए हजारौँ हजार बलिदान किन, बुढो गोरु नारेर प्रति जोत्न खोज्दैछौ किन। यति बेला गिरिजालाई चाहिँ प्रधानमन्त्री चाहिएको थियो नि। हिसाब गर त अब त बाछो पनि बहर भयो भन्दैछ उसले जोत्छु प्रति भनेर, अब त बाछो पनि बहर भयो भन्दैछ उसले जोत्छु प्रति भनेर। हलो अड्काउँदै पिड्दैछौ गोरु किन, हलो अड्काउँदै पिड्दैछौ गोरु किन, दिनदिनै गनेर अब भन्नै पर्ने भयो। तिमी नै राख्म काँधमा जुवा, तिमी नै राख काँधमा जुवा, जोताहा तिमी नै बन, प्रतिमा फल्ने फुल्ने बिरुवा तिमी नै चिन, प्रतिमा फल्ने फुल्ने बिरुवा तिमी नै चिन। त्यसैले बोलौँ बोलौँ मुखै खोलेर बोलौँ,
धैर्यता गर्न सक्नुपर्दछ। परिवर्तनको अपरिहार्यतालाई सम्मानले स्वीकार्नु पर्दछ। परिवर्तनको अपरिहार्यतालाई सम्मानले स्वीकार्नु पर्दछ। त्यसकारण काँधमा जुगा राख्न पाउनु पर्दछ। जोतहा बनेर हलो समाउन पाउनु पर्दछ। एउटा मौसमी बाली तिमी नै फलाउनु पर्दछ, जसको स्वाद भिन्न रहोस्, जसको स्वाद भिन्न रहोस्। धन्यवाद। कवितै भन्नु पर्ला। छिया छिया भएको मन, छिया छिया भएको छ यो दुखी मन, दुखेको मनलाई लगाइदेऊ न मलम। धन्यवादको साथसाथै गर्दछु सलाम, दयनीय अवस्थामा पनि चलाउँदैछु कलम। तिमी नै हौ मेरो यो जीवनको प्राण, तिमी बिना चल्दैन है बिहान बेलुकीको त्राण। विपक्षीहरू मेरा पनि छन्, हानिरहन्छन् बाँड, बार भत्काई खाइदिन्छन् बाली बनेर साँड। शब्दहरू थुप्रिएका धेरै धेरै छन् मुखभरि, व्यक्त गर्न गाह्रो छ गर्ने कसो गरी। झुक्ने बानी छैन मेरो भनी आई एम सरी, मनको व्यथा सधैँभरि घुम्छ वरिपरि। सुनाउँदिन मनको कुरा भनेर फाइदा छैन, ठानी कसैलाई आफ्नो यसले त धोका दिन्न। पोख्दा फेरि मनको बह भनी अन्यत्रलाई नकह, रोकेर रोकिन्न आँसु बन्दछ अश्रु दह। हो मलाई थाहा छ यो खुसी खुसीको संसार, सुनाइदेऊ कानमा भन्छन् मात्र शुभ समाचार। के गरौँ कसो गरौँ सुनाउन सक्दिनँ, हुन्छु म लाचार। यहाँको हाल खबर यस्तै छ, तितो मिठो विचार। एने केने प्रकारेण हामी नराम्रो गर्दै नगरौँ, एक आपसका दुःखलाई आपसमा नै बाँडौँ। गन्तव्य हाम्रो एउटै छ, उद्देश्य एउटै छ, ढिलो चाँडो जानु छ बढी के पो लानु छ, ढिलो चाँडो जानु छ बढी के पो लानु छ। धन्यवाद। कविताको शीर्षक के हो? कविताको छिया छिया भएको छ मन। आज बिहान एउटा साथीले बिहानै फोन गरेर स्टुडेन्ट भिसामा आएको दाई ग्रिन कार्ड बनाउन सकिएन, याचन पनि भएन, मैले सिटिजनै बनाउने विचार गरेँ भनेर भन्नु हाँस्नुभयो। भनेपछि उहाँको सिटिजन आउँदै रहेछन्, अनि त्यसैले गर्दाखेरि चाहिँ त्यही उसमा त्यही मोडमा जे फुर्यो त्यही ल्याएँ। यो चाहिँ लेख्न खोजेको चाहिँ के भने अब भौण अवस्थादेखि मसान घाट पुग्दासम्मको मान्छेको विभिन्न स्टेजहरूलाई समेट्न खोजेको, अब जति समेट्यौँ त्यति यहाँ प्रस्तुत गर्छ है त। कविताको शीर्षक छ अजीबको एक जीव। रोमान्सको खेलमा 9 मास कैदमा परी, रोमान्सको खेलमा 9 मास कैदमा परी जननीलाई असह्य पीडा दिँदै फुत्किन सफल भएको एउटा जीव। जननीलाई असह्य पीडा दिँदै फुत्किन सफल भएको एउटा जीव। 2-4 वर्षसम्म ओछ्यान र रक्षानको ख्याल राख्न नसक्ने भई, 2-4 वर्षसम्म ओछ्यान र रक्षानको ख्याल राख्न नसक्ने भई हुर्किएको एउटा जीव। टट्याङ मट्याङको आवाज सुरुवात गर्दै, टट्याङ मट्याङको आवाज सुरुवात गर्दै घस्रिएर 4 पाउ टेक्दै दरिलो बन्न खोजेको एउटा जीव। टट्याङ मट्याङको आवाज सुरुवात गर्दै घस्रिएर 4 पाउ टेक्दै दरिलो बन्न खोजेको एउटा जीव। तोते बोलीको आगमनसँगै कबाट कपुरी खबाट खरायो भन्दै ज्ञान मार्गमा लम्किएको एउटा जीव। तोते बोलीको आगमनसँगै कबाट कपुरी खबाट खरायो भन्दै ज्ञान मार्गमा लम्किएको एउटा जीव। बेला बित्दै जाँदा रसरङ्ग पूर्ण मस्तीको आगमनमा सलबलाउन पुगेको एउटा जीव। बेला बित्दै जाँदा रसरङ्ग पूर्ण मस्तीको आगमनमा सलबलाउन पुगेको एउटा जीव। उन्माद र यौनसाको खेप्की खाँदै, उन्माद र यौनसाको खेप्की खाँदै जिन्दगीको आनन्दको उपहार भन्दै हिँडेको एउटा जीव। उन्माद र यौनसाको खेप्की खाँदै जिन्दगीको आनन्दको उपहार भन्दै हिँडेको एउटा जीव। आफ्नो कैदी जीवनको सुरुवात र जननीको पीडालाई बिर्सिएर, आफ्नो कैदी जीवनको सुरुवात र जननीको पीडालाई बिर्सिएर उसैले अर्को जीवलाई कैदी पार्न सफल बनेको एउटा जीव। उसैले अर्को जीवलाई कैदी पार्न सफल बनेको एउटा जीव। आहार र विहारको चक्रव्यूह माया प्रेमको नाटकभित्र
आहार र बिहारको चक्रव्यूह, माया र प्रेमको नाटकभित्र जालमाथि जाल बुन्दै अल्झिएर बाँधिएको एउटा जीव, जालमाथि जाल बुन्दै अल्झिएर बाँधिएको एउटा जीव। हजारौं काँडाको बिजाइ र घोचाइबाट, हजारौं काँडाको बिजाइ र घोचाइबाट ऐयार आथो गर्दै मन गणन्ते लक्ष्यले दौडामा कुदेको एउटा जीव। हजारौं काँडाको बिजाइ र घोचाइबाट ऐयार आथो गर्दै मन गणन्ते लक्ष्यले दौडामा कुदेको एउटा जीव। सपना र विपना, चाहना र तृष्णाको कुम्लो बोकी, सपना र विपना, चाहना र तृष्णाको कुम्लो बोकी पसिना र आँसुले चुर्लुम्म डुब्दै प्यास मेट्न दौडाउँदो एउटा जीव। पसिना र आँसुले चुर्लुम्म डुब्दै प्यास मेट्न दौडाउँदो एउटा जीव। गोत्ता र हन्डरको खेप्की खाँदै, गोत्ता र हन्डरको खेप्की खाँदै घाँस र छहारीको पहिलो प्राथमिकतामा, घाँस र छहारीको पहिलो प्राथमिकतामा सुखभोगको लालसाले सुस्केरा हाल्दै पहरा र काङ्लामा गल्ची बेल्चा चलाउँदै तृष्णाको परिपूर्ति गर्दै जिएको एउटा जीव। पहरा र काङ्लामा गल्ची बेल्चा चलाउँदै तृष्णाको परिपूर्ति गर्दै जिएको एउटा जीव। धरतीको कुना कुनासम्म पुग्छु भने, धरतीको कुना कुनासम्म पुग्छु भने नटुङ्गिने यात्रामा अतृप्त भाव बोकी, नटुङ्गिने यात्रामा अतृप्त भाव बोकी तृप्तिको खोजीमा पुग्न लम्किएको एउटा जीव, तृप्तिको खोजीमा पुग्न लम्किएको एउटा जीव। दिनरात गुज्रदै वर्षौं बित्ता, दिनरात गुज्रदै वर्षौं बित्ता उसमाथि शरीरले काँचुली फेरेको पत्तै नपाई, उसमाथि शरीरले काँचुली फेरेको पत्तै नपाई एक थलोमा कुज्जिन पुगेको एउटा जीव, एक थलोमा कुज्जिन पुगेको एउटा जीव। संसार छेड्ने आँट बोकेको त्यही जीव, संसार छेड्ने आँट बोकेको त्यही जीव। आँगन समेत दूरदेश बनी शास्ति खेप्ने एउटा जीव, आँगन समेत दूरदेश बनी शास्ति खेप्ने एउटा जीव। अस्ति पञ्जर देखिसकेर गलित हुँदासम्म, अस्ति पञ्जर देखिसकेर गलित हुँदासम्म अझै मनमा आशा र तृष्णा बोक्ने एउटा जीव, अझै मनमा आशा र तृष्णा बोक्ने एउटा जीव। आइपुग्छ अदृश्य शक्ति उसलाई अन्त्य गर्न, आइपुग्छ अदृश्य शक्ति उसलाई अन्त्य गर्न आखिर बाँसमा कात्रोले कसिएर मसान घाटमा विलिन हुने अजीबको एउटा जीव। धन्यवाद। भुइँचालो कस्तो अनौठोको रहेछौ तिमी भुइँचालो, सँगसँगै प्रलय ल्याउने सुनामी बोकेर हिँड्ने कस्तो अनौठोको रहेछौ तिमी भुइँचालो। सबैभन्दा उत्कृष्ट मानिएको मानव जातिले खडा गरेको संरचना एकपटक ध्वस्त पारिदिने तिम्रो क्षमता हेर्दा त हे भुइँचालो जापानमा मात्र किन नेपालमा पनि तिमीलाई निम्तो छ भन्न मन लाग्यो, नेपालमा पनि तिमी हे भुइँचालो सुनामी बोकेर आइदिए हुन्थ्यो भन्न मन लाग्यो। तर बिन्ती गर्छु तिमीलाई हे भुइँचालो, तिमी र तिम्रो साथी सुनामीले हाम्रा वीर पुर्खाहरूले सृजिएको गौरवका सृजनाहरूलाई बचाएर हाम्रो गौरवलाई निमिट्यान्न पार्न खोज्ने ती कीटाणुहरूलाई मात्र बढारेर निमिट्यान्न पारिदेऊ। हाम्रो पुर्खाहरूले हामीलाई सुम्पिएको गौरव गाथा बचाउन ती कीटाणुहरूलाई निमिट्यान्न पारी हामीलाई सहयोग गरिदेऊ। होइन भने हे भुइँचालो तिमी र तिम्रो साथी सुनामी मानव इतिहासमा जसरी बदनाम भएका छौ त्यसरी नै हाम्रो इतिहास बदनाम भएर जानेछ। कीटाणुहरूको मात्र नेपालमा जय जयकार हुनेछ। हे भुइँचालो हाम्रो देश नेपालमा महाप्रलय जाने सङ्केतको घन्टी बजिसकेको छ। त्यसैले भुइँचालो तिमी र तिम्रो साथी सुनामी नेपालमा छिट्टो आइदेऊ। होइन भने महाप्रलयमा बग्ने नेपालमा न त भुइँचालोको न त सुनामीको कुनै अस्तित्व होला, न त भुइँचालो तिमी र तिम्रो साथी सुनामीको बदनामीको भन्दा कुनै अर्कै इतिहास बन्ला। धन्यवाद। पाइलाहरू सबैको हृदयभित्र खुसी छर्दै हिँड्दै जाऊ थुप्रै थुप्रै बाटाहरू, सबैको हृदयभित्र खुसी छर्दै हिँड्दै जाऊ थुप्रै थुप्रै बाटाहरू। जति विघ्न बाधा अडचन आइपरे पनि कहिले नरोक्यौँ ती तिम्रा पाइलाहरू। बढ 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 अगाडि बढ म छु किन डराउँछु साथ साथमा, दिँदै जाऊ आफ्नो पहिचान गर सेवा सधैँ, गर सेवा जप सधैँ राम नाम, यसै मरेर जानु त छ एक दिन। मेरो कदा विश्वास छ उजेली यसपालि पनि यस्तै भयो। उजेली समस्याको खेती गर्न पत्रिकाहरूले समाधानको बाली भित्राउनै चाहेनन्। जहाँ समस्या थियो समाधानको बाटो पनि त त्यहीँ थियो नि।
तर उनीहरूले समस्यामै फाइदा देखे, समस्या बेचेर समस्या कमाए, आफूभित्र आफैलाई नहेरी खाली बाहिरै जगुरी। सधैँ नै यही निरन्तरता कहिलेसम्म उजेली? पैसाको जोहो गर्न नसकेर साइनले स्कुल बिचैमा छोडिछ, अब ऊ पनि बाहिरिने विचारमा छरे। युवाको श्रम पोखिएर खाडी हराभरा हुन्छ, उता निर्दोष छोराहरू मर्छन्, मारिन्छन् बिना कारण मरुभूमिमा, यता बुहारीले छोरो पाउँछे, फेरि अर्कै कुनै देशमा पसिना बगाउन तयारी बनाउँछे। के नियति यस्तै हो उजेली, जुनी त आखिरी एक बारकै हो नि। ज्ञान र विवेक होइन चर्को र ठुलो स्वरले चिच्याउन सक्ने नै नेता हुने देशमा। ए उजेली तिम्रो बोली बिग्छ कहाँ, तिमीलाई निसाब मिल्छ कहाँ? ए उजेली तिम्रो बोली बिग्छ कहाँ, तिमीलाई निसाब मिल्छ कहाँ? मेरो एउटा सानो लघु कथा पनि छ। कुनै गाउँमा आमा छोरी मात्र बस्थे। उनीहरूले एक दिन सहर घुम्ने इच्छा गरेछन्। सहरको एउटा अग्लो धरहराबाट संसार देखिने हल्ला सुनेर उनीहरू दुवैजना चढेर हेर्ने निदो गरे। अनि पाले चढेर हेर्दाखेरि आमा पहिला गएर हेरिन्। अनि आमाले हेरेर आएपछि छोरीलाई भनिन्छन्, छोरी मैले त पुरै संसारभरि चोर फटा लोभी अवसरवादी फोहोर बाहेक अरू केही पनि देखिनँ नि, संसार त यस्तो पो रहेछ। आमाले आफ्नो जीवन अनुभव भन्दै थिइन्। ए गाठी यस्तै त हो, यस्तै छ र संसार भनेर छोरी हतारिँदै धराको टुप्पोमा गई हेरेर आए। आमालाई भनिन्छ, आमा मैले त चारैतिर सफा स्वच्छ राम्रो हराभरा इमान्दारिता मात्र देखेँ नि, संसार त्यति राम्रो रहेछ। छोरीले आफ्नो जीवन दर्शन सुनाउँदै थिए। मुना थापा मेरो कविताको शीर्षक अल्झिएको छु। कहिले अल्झिएर बाँचे, कहिले बल्झिएर रोएँ, यिनै सडक भित्तिहरूमा बेथा बजाई हाँसिरहेँ। कहिले अल्झिएर बाँचे, कहिले बल्झिएर रोएँ, यिनै सडक भित्तिहरूमा बेथा बजाई हाँसिरहेँ। पहाडको तरेली बिच अल्झिएको फुल भई अनकट्टा जङ्गली बिचको गुराँसी झैँ झरनाको थुन आवाजसँगै बतल्छ निहाल्दै जिन्दगीको तरङ्ग खोजिरहेँ। कहिले अल्झिएर बाँचे, कहिले बल्झिएर रोएँ। खुसीहरूको बिचमा एकान्त सुनसान थियो, आँखाभरिको विश्वासभित्र आशाको दीप जलिरहेको थियो। पर्खाइको सिँढीहरू पाइला अडिरहेको थियो, बोझ अझै थपिँदै थियो। कहिले अल्झिएर बाँचे, कहिले बल्झिएर रोएँ, यिनै सडक भित्तिहरूमा बेथा बजाई हाँसिरहे। के लेखेँ के भन्नु के भन्नु आज हतार अघि घरमा थिएन। म त एउटा सुन्तली अन्नी कविता लेख्छु। कस्तो सुन्तली? ए सुन्तली आज तिमी साउको घरमा जाऊ, सिलाएको भोटो लगी पिठो मागी ल्याऊ। मैले लुगा सिलाउँछु अब कमर कसी, सागा सिस्नु घट्छिन् आमा आज घरमा बसी। छिटो जाऊ मेरी छोरी छिटै फर्की आऊ, भोक प्यासा खटाउँदैन तिम्रो बुढो बाउ। बुझिलिनु साउनी बजे भोटो ल्याएकी छु, पानी प्यासा लागेको छ दौडी आएकी छु। बाहिर आउँदा साउनीले लिएर आइन् पानी, मलाई नछै भाँडा नछै हात थापेर खानी। नखाउँ भने घाँटी सुक्यो खान मन छ पानी, कसरी खाउँ हात थापी लागेको छैन बानी। के हुन्छ त भनी मैले भाँडा छुन थालेँ, सिका छैन अहिलेसम्म तेरा आमा बाले। हाम्रो भित्र आउने होइन छोइको खानु हामीभन्दा सानो जात तिमी दमाई कामी। नकरमाला बैंसोलु किन छोइस भाँडा, शराब दिन्छन् साउनीले किटी मुक्का दारा। रुँदै रुँदै सुन्तली आफ्नो घर फर्की, ढिलो आइस भनिकन आफ्नी आमा झर्की। सुन्तलीका आँखाबाट आँसु खसेका छन्, पिठो ल्याई ढिँडो खाने आशमा बसेका छन्। रुन आई सुन्तली आफ्नो बाबा छिन, हामी सानो जात भनी भन्नु भएन किन। मेरो सुन्तली गीत त्यही हो हजुर। ऋतु शरद ऋतु नि यी सबैमा मनपर्ने मलाई वसन्त ऋतु नि। पुरानो पाता ओइलाए झरे नयाँ आँकुरा, कुन रुखमा गुण लाउनी हेर्छ पन्छी चाकुरा। वसन्त ऋतु खुसियाली छाउँछ मनमा, गोठाला दाइले चराउँछ वस्तु हरियो वनमा। बिहानीको शीतको थोपा माकुरी जालमा, कोइलीको मिठो बोली झरनाको तालमा। नयाँ जोस नयाँ जाँगर नयाँ उमङ्ग, सप्तरङ्गी फुल फुल्दैछन् पार्छौँ हामी दङ्ग।
लेखा-बसी झरनाको आवाज झन्किन्छन्, जताततै हरियाली मयूर फन्किन्छन्, बगैँचाको वरिपरि भमराको धुन केही दिनपछि फग्रिँदैछन् बेली चम्पा फुल। किताबहरू पढ्दै अब एनएनजेको 25औं वार्षिक उत्सव उसले मनाउँछ पछि आमा